ॐ संगच्छध्वं संवदध्वं शम्भो मनांसि जानतां देवाभागं यथा पूर्वे सञ्जनाना उपासते ॐ गुरुर्ब्रह्मा गुरुर्विष्णुः गुरुर्देवमहेश्वरः गुरुर परं ब्रह्म तस्मै श्रीगुरुवे नमः देवेन्द्रमौलिमन्दारमकरन्दकणारुणा विघ्नं मरन्तु श्रीराधाकृष्णपादाब्जरेण राष्ट्रिय पशुपतिनाथका चरण कमलमा हार्दिक नमन गर्दै गुरु प्रति, सादर प्रणमन व्यक्त गर्दै न्युज नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण श्रोताहरूलाई हार्दिक यस नित्य श्रीमद् भगवद् गीता स्वाध्याय सत्सङ्गमा हार्दिक स्वागत गर्दछु निरन्तर हामी श्रीमद् भगवद् गीताको सत्सङ्गमा छौँ र हामी निश्चय रूपमा यस सत्सङ्गले हामीलाई चाहिँ अभिप्रेरित गरिरहेको छ जीवनलाई सहज बनाइरहेको छ श्रीमद् भगवद् गीता चौथो अध्यायलाई ज्ञान कर्म सन्यास योग भनिन्छ कर्म गर्दा गर्दै व्यक्तिले कसरी सन्यास ग्रहण गर्छ र ज्ञान कर्म सन्यास यिनी तिनवटा शब्दबाट चौथो अध्यायको नामाकरण भएको छ योग नै हो यो र यसमा चाहिँ ज्ञान कर्म र सन्यासलाई जोडिएको छ एउटा व्यक्ति ज्ञानी हुन्छ ज्ञानी संसारमा रहेर पनि कर्मयोगी र साथसाथै कर्मयोगी नै सन्यासी हुन्छ भन्ने किसिमको भगवान् श्रीकृष्णको उपदेश अर्जुनप्रति छ श्रीमद्भगवीताको चतुर्थ अध्यायको चौथो चालिस एकचालिसौँ श्लोकमा भगवान श्रीकृष्ण आज्ञा हुन्छ योगसन्यस्तकरमाण्छिन्न हु। संशय हु। आत्मवन्त कर्मा निब्दन्ती धनञ्जय हे धनञ्जय योगका माध्यमबाट कर्मलाई छोडेका र ज्ञानको अभ्यासबाट संसनलाई संशयलाई निमिट्यान्न नपारेका आत्मज्ञानीलाई कुनै पनि कर्मले बान्न सक्दैनन् कर्म विभिन्न प्रकारका हुन्छन् जसको बारेमा हामीले यहाँहरूसँग मैले चर्चा गरिसकेँ मूल कुरा के हो भनेदेखि जब व्यक्ति योग भावले ईश्वरसँग अलरेडी जोडिएर कर्म गर्छ नि जोडिएर कर्म गर्नुको मजा नै अर्को छ व्यक्तिहरू ईश्वरसँग जोडिएर कर्म गर्दैनन् कि आफ्नो लागि कर्म गर्छन् संसारसँग जोडिएर कर्म गर्छन् ए बाबा फलको आशा त सबैलाई हुन्छ असल कर्म गरिसकेपछि फल पनि प्राप्त हुन्छ तर फल प्राप्ति प्राप्तिको लागि मरिमेट्नु अथवा फल प्राप्ति को लागि जब मरिमेटिन्छ र कथाचित फल प्राप्त भएन देखि हामी चाहिँ निराश हुन्छौँ निराशा बढ्छ यति धेरै निराशा हुन्छौँ कि संसार नै हामीलाई हे बाबा संसार नै हामीलाई अन्धकार लाग्न थाल्छौँ संसारलाई अन्धकार र उज्यालो बनाउने ठेक कामले लिएका छौँ हाम्रो काम गर्नु काम हाम्रो प्रयत्न भनेको सुव्यवस्थित तरिकाले मेन्डिडेट प्राप्त भएको तरिकाले काम गर्नु न हो र हामीलाई सबैलाई थाहा छ जब हामी असल नियतले सही तरिकाले सही मार्ग निर्देशनमा सही परामर्शमा कर्म गर्छौँ त्यसको फल चाहिँ प्राप्त हुनु नै छ राम्रो पढ्ने विद्यार्थी फेल हुन्छ त हुँदैन नराम्रो पढ्ने विद्यार्थीले जतिसुकै मन्दिरमा गएर टाउको ढोके पनि पास हुने सम्भावना हुँदैन कोही चाहिँ मन्दिरमा जाँदैनमा हजारमाला जप्दैमा गुरुहरू कहाँ धाउँदैमा हँ पशुपतिनाथ कहाँ गएर परीक्षा आएपछि ए पशुपतिनाथ मलाई पास गरिदिनुहोस् हँ मैले चाहिँ उना उनान् अठासी हजार अन्ठानब्बे हजार आठ सय रुपियाँ चढाउँछु अर्थात एक तोला सुन् क्या अन्ठानब्बे हजार आठ सय तोला छ आजको दिन चढाउँछु भनेर प्रार्थना गर्दैमा किनभने तपाईँले कर्म नै गर्नुभएको छैन नियत बस तपाईँले राम्रो कर्म गर्नुभएको छैन भनेदेखि परीक्षासँग तपाईँ जोडिनु नै भएन शिक्षासँग झन्डै जोडिनु भएन शिक्षा तपाईँको लागि एक प्रकारको फेसन भयो तपाईँ शिक्षा किन हासिल गर्नु पा चाहनुहुन्छ भनेदेखि ज्ञानको लागि होइन आत्मउद्धारको लागि होइन तपाईँले शिक्षा प्राप्त गर्ने भनेको केवल सार्टिफिकेटको लागि हो भनेदेखि त्यहाँ वाट एप यदि फेल हुनुभयो भनेदेखि पढ्दै पढ्नु भएको छैन भने फेल हुनु त निश्चित छ त्यही भएर जे पनि कर्म गरौँ पुरा तद्धारुकताका साथ गरौँ त्यो नै योग हुन्छ जुन लक्ष्यलाई लिएर हामीले कर्म यदि भगवान्सँग जोडिने हाम्रो लक्ष्य भनेदेखि ज्ञान उयो ज्ञान भक्ति कर्मका माध्यमबाट भगवानसँग जोडिने प्रयत्न गर्नु पऱ्यो पुरम पुरा सचेतन रहेर यदि हामी बिजनेस गर्न चाहन्छौँ भनेदेखि बिजनेसका नियमहरूको बिजनेसका नियमहरूसँग जोडिएर पुरमपुर कर्म गर्नु पऱ्यो यदि हामी प्रोफेसर हुन चाहन्छौँ युनिभर्सिटीमा भनेदेखि युनिभर्सिटीको रिक्वायरमेन्टलाई आत्मसात गरेर पुरा त्यो भित्र पसेर जोडिएर हामीले कर्म गऱ्यौँ अर्थात् अध्ययन अध्यापन गऱ्यौँ गर्म, अभ्यास गऱ्यौँ भने पाठ नहुने कुनै चान्सै छैन संसारमा कुनै पनि विषयवस्तु असक्य छैन बस असक्य के छ भने हामीले ठिक तरिकाले हामी जोडियौँ कि जोडिएनौँ जब हामी ज्ञानपूर्वक संसार चाहिँ सारहित छ संसार अस्थिर छ संसार नास छ संसारमा आइसकेपछि रोगयुक्त हुनुपर्छ वृद्धावस्थायुक्त हुनुहुन्छ जन्म म मृत्यु व्याधि यससँग जोडिएका छन् कुनै पनि व्यक्ति कुनै पनि कर्म पूर्णतया कम्प्लिट हुन सक्दैन सफल हुने जति धेरै चान्स छ त्यो असफल हुने पनि चान्सहरू छन् भन्ने कुराहरूलाई आत्मसात गरेर जोडियौँ भने हामीले कर्मको विपरीत अर्थात् हामीले नचाहेको रिजल्ट आउँदा पनि हामीले दुःख हुँदैन ए साइकल चलाउँछौँ मोटरसाइकल चलाउँछौँ गाडी नि त पहि कहिले तल जान्छ कहिले माथि आउँछ जब माथि हुन्छ त्यति बेला ऊ हलुका हुन्छ जति बेला तल जान्छ पुरै गाडीको भार उसले बोक्नुपर्छ यी जीवनको सामान्य नियमहरूलाई बुझ्नुपर्छ सा। र आत्मज्ञान प्राप्त भएका व्यक्तिहरूले जुनसुकै कर्म गर्छन् नि त्यो कर्म गर्दाखेरिमा त्यो कर्मसँग कर्म गर्दाखेरिमा लक्ष्य प्राप्तिको लागि पूर्णतया त्यसमा निमग्न भएर गर्छन् तर फलप्रति उनीहरूको फल प्राप्त भएन भने पनि निराश हुँदैनन् किनभने उसले कर्मतन्त्रको रहस्य जानेका हुन्छन् र जुन आत्मज्ञानी व्यक्तिहरू हुन्छन् कुनै पनि कर्मले उसलाई बाँध्न सक्दैन कर्मले नबानुको अर्थ के हो भनेदेखि जब हामी कर्म गर्छौँ त्यो कर्मले अर्को कर्मलाई जन्म दियो पुनर्जन्मलाई जन्म दियो रोग मृत्यु जन जन्म मृत्यु जरा व्याधि काम कुरो लो मोह इत्यादिलाई जन्म दियो भनेदेखि त्यो कर्म चाहिँ बाँध्नेवाला भयो निष्काम कर्म गरौँ त्यो कर्म योग हुन्छ निष्काम कर्म भावना निष्काम कर्म पनि हुन्छ है भन्ने जुन चेतना हो त्यो चाहिँ ज्ञान हो जुन ज्ञान र चेतनाका बिचमा रहेर रहे, काम गर्छौँ त्यो चाहिँ सन्यास हो अर्थात् फलको त्याग नै सन्यास हो फल त्याग फलको इच्छा त्याग गर्नु नै सन्यास हो र यस्ता योगीहरूलाई तपाईँ हामी पनि यो सम्भव छ धेरैलाई लाग्छ भगवत गीता पढेपछि खास गरी आधुनिक मनोवैज्ञानिक र आधुनिक व्यक्तिहरूलाई के लाग्छ भनेदेखि कुनै व्यक्तिले कसरी काम गर्न सक्छ बिना बिना फलको प्राप्तको निश्चित नभइकन किन गर्न सकिँदैन तपाईँ हामी के भगवान्सँग प्रार्थना गरेर अथवा चाहिँ एपोइन्टमेन्ट लिएर फलानाको घर म जन्म नपाऊँ बाहुनका जन्म नपाऊँ अथवा छेत्री कहाँ जन्मन पाऊँ भने एपोइन्टमेन्ट लिएर जन्मेर आएर अहिले कोही प्रधानमन्त्री बने बनायो र शेरबहादुर देवबा अब शेरबहादुर देउवा पनि जति हामी जस्तै जन्मनु भएको उहाँ पनि अरू अरू नेतृत्वहरू पनि त्यसै गरी भएको उहाँले कर्म गर्नुभयो अथवा पूर्व जन्मको फल पनि होला र उहाँ प्रधानमन्त्री जस्तो हुनुभयो तर दुर्भाग्य के हो भनेदेखि हामीहरू चाहिँ प्रधानमन्त्री अथवा अन्य नेतागणहरू अथवा अन्य मान्छेहरू पनि सानो सानो चिजहरूले त्यो चौघेरामा हामी टाँसिन्छौँ कि टाँसिन्छौँ त्यसैलाई सबतोक मान्छौँ चुनाव उद्देश्य जिते पनि ठिकै छ हारे पनि छ एउटा निष्काम भावले गएका मान्छेहरूले चाहिँ स्वाभाविक रूपले चुनाव जितलाई र हारलाई स्वाभाविक लिनुहुन्छ जुन अस्वभाविक रूपले लिन्छन् They are in trouble. They are in trouble. दे आर इन ट्राभल दे आर इन ट्राभल त्यति बेला उनलाई बडो कष्ट हुन्छ आत्मज्ञानी पुरुषहरूले राजनीति त गर्छन् तर राजनीति जनताको लागि गर्छन् आजभोलिको राजनीतिमा सबैभन्दा अजिलो विषय भनेको नेपाल जस्तो देशहरूमा भ्रष्टाचार निवारणको हुन्छ हेऱ्यौँ भने सबै राजनैतिक दलहरूका घोषणापत्रहरूमा भ्रष्टाचार निवारण प्रमुख रूपमा राखिएको छ विकास प्रमुख रूपमा राखिएको छ तर त्यो राखिएको न हो उनीहरूमा कहीँ कुनैहरूसँग पनि भ्रष्टाचार निवारण गर्ने योजना पनि छैन आत्मबल पनि छैन र साथसाथै राजनीतिमा प्राप्त पद प्राप्त गर्नुको इन्टेन्सन अथवा जसले प्राप्त गर्छ त्यहाँ चाहिँ प्रत्यक्ष अप्रत्यक्ष रूपमा भ्रष्टाचार जित्नु भनेकै भ्रष्टाचारको लाइसेन्स प्राप्त गर्नु हो जस्तो भइरहेको छ यद्यपि राजनीतिले त्यसो भन्दैन कहाँ कर्मयोगी हुन हुनसक्छन् उनीहरूलाई जनताप्रतिको जिम्मेवारी बोध छ उनीहरूलाई त्यो जिम्मेवारी बोध के छ भने आसन्न चुनावमा जितेर पद प्राप्त गर्ने पद प्राप्त गरेर तिनी योगी हुन सक्दैनन् मूलत यो योगको चाहिँ हामी योग अर्थात् जनतासँग जोडिने जनजीविकालाई सहज बनाउने त्यो हाम्रो एउटा एक प्रकारको आवरण मात्रै हो त्यो एउटा नक्कली आवरण हो जुन क्षेण हामी जित्छौँ त्यो हाम्रो असली आवरण प्रकट हुन्छ हुन त श्रीमद् भगवद् गीताले अहिले चुनावको बारेमा केही पनि बोल्दैन यति त भन्छ कि कमसेकम तिमी सत्यनिष्ठ हो यदि जनताको सेवा गर्न चाहन्छु सामाजिक व्यक्ति हो भनेदेखि कसम पनि खाऊ भ्रष्टाचार गर्दिनँ तर सबैले खान्छन् अहिले त यहाँसम्म कि भ्रष्टाचार सबैभन्दा भ्रष्टाचारी व्यक्तिले नै आफ्नो कार्यालयको अगाडि भ्रष्टाचारीलाई प्रवेश छैन भनेर दिन्छ अब कसैको निधारमा त लेख्याउँदैन को भ्रष्टाचारीको ले किनभने मानसिक स्टेटस हो मानसिक स्टेटस हो भ्रष्टाचार त्यसले गर्छ जसको त्यसमा पहुँच्छ जसको पहुँच छैन उसले भ्रष्टाचार गर्न पनि सक्दैन असल काम गर्न पनि सक्दैन त्यही भएर योगी बन्नु छ भने योगी व्यक्तिहरू ज्ञानी व्यक्तिहरूले भौतिक संसारमा रहेर रह पनि ईश्वरसँग जोडिएर कर्म गर्छन् र संसारप्रति उनीहरूको संसारमा उसका कर्तव्यहरूले एकदमै असल नियतले पालन गर्छन् सफलता र असफलता चाहिँ ईश्वरको हातमा छोडिदिन्छन् तिनै कर्मयोगी हुन् तिनै ज्ञानी हुन् तिनै चाहिँ आत्मज्ञानी हुन् तस्माद ज्ञान सम्भूत रित्थ ज्ञानासिनात्मना संशय योग तिष्टोतिष्ठ भारत हे अर्जुन अज्ञानता कारणले तिम्रो मनमा जुन द्विविध जाएको छ त्यसलाई ज्ञान रूपी तलवारले छिनाऊ र योगी भनेर यो युद्ध गरौँ अगेन यो चाहिँ भगवान् श्रीकृष्णको यहाँ युद्धको अर्थ केवल तपाईँ पनि अर्जुन हो म पनि अर्जुन हो तपाईँभित्र पनि एउटा कृष्ण छ म भित्र पनि कृष्ण छ अरूको कृष्ण छ त्यो कृष्णले आफ्नो कर्तव्य पालन गर्न अभिप्रेरित गरिरहेको छ तपाईँलाई बाध्यता छैन बाध्यता छैन तपाईँहरूलाई ज्ञान दृष्टिकोण छ तपाईँसँग चेतना छ तपाईँलाई पाप गर्न पनि छुट छ पुण्य गर्न पनि छुट छ असल काम गर्न पनि छुट छ खराब काम गर्न पनि छुट छ कर्तव्यअनुसार आत्मचेतना आफ्नो पनि उत्थान गर्न र पढाएको पनि उत्थान गर्न असल काममा लगाउन तपाईँलाई छ महासंसारको सबैभन्दा अपराधी भन्छु डन भन्छु हिटलर भन्छु भनेर अगाडि बढ्ने पनि छुट छ अब तपाईँ हिटलर बन्नु सक्नुहोला नसक्नुहोला सद्दाम हुसेन बन्नु सक्नुहोला नसक्नुहोला तपाईँ शेरबहादुर देव बन्नु नसक्नु होला माधव कुमार नेपाल बन्न होला मोदी बन्नु सक्नुहोला नहोला जो बाइडन बन्न सक्नुहोला नहोला त्यो तपाईँको कर्ममा तपाईँको पूर्व जन्ममा भर पर्छ तर कर्म संसारमा आइसकेपछि कुनै पनि मनुष्य कर्म नगरिरहनु चाहिँ स्वतन्त्र छैन त्यही भएर दोस्रो अध्यायमा भगवान् श्रीकृष्णको अन्त्यमा भन्नुहुन्छ है अर्जुन मुख्य कुरा के हो भने तिमीले के गर्ने हो भन्ने कुरा तिम्रो प्रारब्धले तिम्रो ओरिजिनले तिम्रो डाइमेन्सनले तिम्रो ओरिएन्टेसनले सुनिश्चित छ त्यही भएर त्यो ओरिएन्टेसनलाई चिह्न तिमी क्षेत्रीय क्षेत्रीय हो त्यसमा पनि सैनिक हो एउटा सैनिकलाई सैनिकलाई चाहिँ युद्धको बेलामा युद्ध गर्दिन भन्न छुट छैन अहिले त कानुन लाग्छ कोर्ट मार्सल हुन्छ किनभने सरकारले सरदरमा एउटा सैनिकलाई सैनिक, सैनिक बनाउन छ लाख सात लाख रुपियाँ खर्च गरेको हुन्छ हा मासिक तलब दिएको हुन्छ अरू बेला त युद्ध नभएको बेला त उनीहरू सामान्य शारीरिक गर्छन् ड्रेसशील गर्छन् आनन्दसित जीवन बिताइरहेका हुन्छन् युद्धमा शान्ति सुरक्षाको लागि भनेर पालिएको त हो नि अनि जब युद्ध सुरु भयो शान्ति सुरक्षाको लागि खटाउँदाखेरिमा म म खट्दिनँ भन्यो भनेदेखि भगवान् श्रीकृष्णका अनुसार त्यो चाहिँ पा तपाईँको दृष्टिकोणमा पनि पाप तपाईँलाई थाहा थियो तपाईँ सेनामा सर्भिसमा जान नजान तपाईँलाई स्वतन्त्र थियो तपाईँलाई कसैले घुच्याएर लिएर गएको त है तपाईँले आफूलाई चयन गरेको यदि म युनिभर्सिटीमा म प्राध्यापक छु भनेदेखि मेरो पहिलो कर्तव्य भनेको मेरो कर्म भनेकै विद्यार्थीलाई पढाउनु म पढाउँदिनँ भन्न पाउँदिनँ मैले पढाउँदिनँ भन्छु भन्छु पढाउँदिनँ भन्छु अथवा पढाउँदिनँ भनेदेखि म आफ्नो कर्तव्यबाट चिट भएको हो किनभने मेरो डाइमेन्सन मेरो ओरिएन्टेसन मेरो सिकाइ सम्पूर्ण त्यसै रूपले गएको छ भनेदेखि तर यो डाइमेन्सनलाई चाहिँ योगाभ्यासले भगवत भक्तिले ज्ञान ज्ञान अभ्यासले तोड्न अवश्य सकिन्छ त्यही भने अब चाहिँ दुईविधा हट्नुपर्छ मेरो कर्तव्य के हो त्यो त सुनिश्चित छ नि हामीसँग सुनिश्चित छ भनेदेखि आफ्नो कर्तव्यबाट हामी विमुख हुँदैन जो आफ्नो कर्तव्यबाट विमुख हुँदैन आफ्नो ओरिएन्टेसन अनुसार आफ्नो अनुसार वर्णअनुसार पूर्वनिर्धारित कर्म गर्छ भनेदेखि त्यो मूलत योगी नै हुन्छ कर्मसन्यासी त्यो नै हुन्छ र पक्कै पनि आज प्रत्येक देशका नेता सर्वसाधारण व्यापारी प्राध्यापक सबै नै कर्मयोगी बन्न आवश्यकता छ र कर्मयोगी नै सन्यासी हो घर हुँदैमा सन्यासी नहुने होइन स घर घर छ ब्याङ्क एकाउन्ट छ तर त्यसपछि आसक्त छैन भनेदेखि त्यो सन्यासी नै हो तपाईँ पनि सन्यासी बन्न सक्नुहुन्छ म पनि सन्यासी बन्न सक्छु सन्यासको अर्थ कुनै बाहिरबाट आएको चिज होइन खास गरी युवाहरू अत्यन्त जटिल परिस्थितिमा छन् उनीहरूलाई निरन्तर कन्ज्युमर थिङ्क्सलाई युज गर्न एडभर्टाइजमेन्ट गरिएको छ र त्यसका उनीहरू ट्रापमा परेका छन् र आजको युवालाई सन् शन... कर्म सन्यास हुन्छ भन्ने कुरा बुझाउनु साह्रै गाह्रो हुन्छ गाह्रो छ तर पनि असक्य चाहिँ छैन हरि ओम दस